यति राति पनि राति आएर सहयोग गरिदिनु भयो। अब घरमा कोही थिएन, कोही मान्छे हामी त छिमेकी होइन, यति राति आएर सहयोग गरिदिनु भयो। धेरै धेरै धन्यवाद हजुरहरूलाई होइन। हामी सेवामा तत्पर छौँ, जति बेला बोलाउनुहोस् होइन, अनि स्वागत गर्न चाहन्छौँ। यति बेला चाहिँ हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11 स्थित थाना भदिङ 11 मेन रोडमा होटल आशीर्वाद भान्सा घरबाट भित्रपट्टि हो र यहाँ उहाँले चाहिँ एउटा सर्प देखा पर्यो भनेपछि यो रातिमा हामी यति बेला सर्प उद्धार गर्न र मान्छे र सर्पबाट मान्छे मान्छेबाट सर्प बचाउने अभियान हामी खटिरहँदाखेरि सर्प खोज्न आएका छौँ। हेरौँ कता गएको छ, के छ सर्पको, कस्तो छ सर्प, त्यो हामी तपाईँहरूलाई देखाउँदैछौँ। पहिला कहीँ दाग जस्तो देख्नु भएको छैन, त्यस्तो लाग्यो कि मलाई नडराउनु होइन, तपाईँले गाउँ अलिकति यहाँबाट यति लामो भएर आयो कि अनि कान्छी अस्ति उता जस्तामा छिरेको थियो, झन् फुकार होइन सुतेर आएको मोबाइल यता साइडमा थियो है, अनि मोबाइल तान्छु भन्नु गरेको यहाँबाट चल चढ्यो, मैले त के काम सोध्नु हो के हो भनेर फुत्त यसो फाल्छ भन्ने गरेको त हो, पाइनु पऱ्यो के हो हेर्छु भनेर बत्तीमा लगाएको त यहाँबाट त्यहाँनिर भयो दिल्ली भइदियो, अनि त्यो सात त गयो क्या मेरो त, अनि सामान त्यत्रो सामान हटाउँदा ऊ त्यो कुनामा भेटेको उतापट्टि उतापट्टि मैले उदियो राखेको थिएँ नि उपट्टि तपाईँ एकछिन भाइ नआउ बाबु नआउ है, कलर त कालो कालो छ है, कलर चाहिँ कालो छ कि छैन त, कालो कालो देखेँ मैले त अब डर लाग्यो सर्पो, अब माथि चढ्नु भयो भने चढ्दाखेरि जुत्ता जुत्ता बाहिर राखौँ, फेरि तपाईँहरू लड्नु होला अरे जुत्ता हजुर, यो हटाउनु पर्छ होला है, सापदेखि त डर लाग्छ त जस्तो भयो, हजुरहरू मध्ये कसैको एकजना एउटा लाइट छ त अझै एक्स्ट्रा लाइट लाइट बालेर एकदिन फेरि बालदिन देख्छु कि बाबु सभापट्टि भएर बस है, त्यो ऊ त्यो ऊ छ नि त्यो ऊ त्यो मा ऊ त्यो माला घरमा हाल्नु अनि त्यसरी फेरि घर यसो चाउँदाखेरि ए भेट्यो भेट्यो भाइ त्यसो गऱ्यो भने फेरि अलिकति क्लियर गर्नुपर्छ सर,
यो भएको खै हजुरहरू केही नभन है म यसलाई अलिकति क्लियर गर्छु खोइ मोबाइल नटेको है बाबु त्यही मुनि छ कि मुनि मैले पनि देखेको छु कि यो कसको बाटा हो त्यही बाटा हालिन्छ अहिले ल लगभग हामीले एक डेढ घन्टा खोज्यौँ होइन त एउटा काट दिनु सानो जे भयो नि दिनु न पाल पार बस्यो यसलाई नभए मर्छ फेरि होइन तर बस्तीभन्दा अलिक पर छोडिदिने अहिले छोडिदिनु पर्छ एकतिर मान्छे नभए ठाउँमा ल यहाँ हाम्रो अब तपाईँहरूको भने अलि लिउँ नि त अब अलिकति हामीले यो घर पनि देखाइदिउँ होइन यति बेला हामीले हेटौँडाको महानगरपालिका वडा नम्बर 11 पोस्ट स्नेकको प्रजाति अलिकति नौलो कलरको देखेर पनि हामी कन्फ्युजन पनि भएको थियौँ कसलाई भनिदिनुहोस् न हजुरको नाम भनिदिनुहोस् न सर प्रथम त मेरो नाम सीता कुमारीकोले हजुर ए हेर्नु साथै गइसकेको थियो धन्यवाद समाइदिनु भयो धेरै धेरै धन्यवाद राति पनि राति आएर सहयोग गरिदिनु भयो हजुर अब घरमा कोही थिएन कोही मान्छे होइन घरमा एउटा सानो बाबु अब हामी त छिमेकी होइन यति राति आएर सहयोग गर्नुभयो धेरै धेरै धन्यवाद हजुरहरूलाई होइन हामी सेवामा तत्पर छौँ जति बेला बोलाउनुहोस् होइन अस्ति पनि फोन गर्नुभएको अनि सर्प अब हरायो भनेपछि हामी गर्थ्यौँ हजुर नाम भन्नुहोस् न उताबाट मेरो नाम परमिला गिरी हो होइन उहाँले आएर यति ठुलो सहयोग गर्नुभयो धेरै धेरै धन्यवाद होइन अब हुन्छ हाम्रो अब फेसबुकमा भेटिन्छ फेसबुकमा रोशन आज रोशनदीप पनि छ हजुर अनि राजेश्वरी पनि छ फलो गरौँ अनि अन्त पनि अब यसरी सर्वसम्मा परेमा सहयोग गर्नुहुन्छ भनेर हामीले निस्वार्थ भावनाले सहयोग गर्नेलाई तत्पर गाउँ है कस्तो अनुभव भयो खुसी लाग्यो अब जानु निर्णय लाग्छ होला मलाई यो ट्विन स्पोटेड उल्फ स्नेक हो अब अर्को पनि उल्फ स्नेक हुन्छ कमन उल्फ स्नेक त्यो चाहिँ अलिकति कमनली पाउँछ यो चाहिँ अलिकति दुर्लभ प्रजातिको यो सर्प हो यो पूर्ण रूपमा अविशालु हुन्छ यो सर्पको नाम ट्विन स्पोटेड उल्फ स्नेक हो निकै सुन्दर देखिने कमन रूपमा भेटिने उल्फ स्नेक प्रजाति भित्रै पर्ने यो सर्प ट्विन स्पोटेड उल्फ स्नेक बढी मात्रामा भेटिने सर्पमा मानिन्छ यसको वैज्ञानिक नाम लाइकोडन जारा हो यो निशाचर अर्थात् रातमा सक्रिय हुने गर्छ यो सेमी अल्बोरियल सर्प हो अर्थात् यो रुखमा चढ्न पनि अति सिपालु हुन्छ रुख र जमिन दुवै ठाउँमा बस्न मन पराउने यो सर्प हल्का लजालु स्वभाव भएको हुन्छ भने यसले हतपत्त टोकिहाल्न खोज्दैन यो सर्प नन भेनमस अर्थात् अविषालु सर्प मानिन्छ यसले टोकेको खण्डमा चाहिँ मान्छेको मृत्यु हुँदैन तर पनि सर्पले टोकिसकेपछि चाहिँ हामी नजिकको सरकारी अस्पतालमा जानुपर्छ सरकारी अस्पताल गरेँ यसले किनभने किरा फटेङ्ग्रा अथवा के के खाइरहेको हुन्छ नि त्यसले गर्दा केही न केही त अलिकति त्यसले छोडिहाल्छ होइन धामी झाँक्रीतिर लाग्नु भएन हामी विशेष गरी धामी झाँक्रीतिर चाहिँ लाग्नु हुँदैन सर्पले टोक्यो भने विषालु भए पनि अविषालु भएन आफूले चिन्यो भने त ठिक छ अविषालु विषालु चिन्यो भने त्यो अनुसार गर्न सकिन्छ होइन अनि दिदीलाई अघि चाहिँ टोकेको हो कि भन्ने शङ्का गर्नु अब त्यो बेला चाहिँ गयो भन्ने लाग्यो अलिकति डराएका थियौँ किनभने हामीलाई लागेको थियो कि करेज सर्प हुनसक्छ भन्ने हाम्रो चाहिँ अनुमान थियो अविषालु सर्प रहेछ राम्रै भयो ल दिदीलाई धन्यवाद सर्प मार्नु भएन बोलाउनु भयो भने धेरै धेरै धन्यवाद सर्प चाहिँ मार्नु हुँदैन कसैले सर्प नमानौँ विशेष गरी सर्प कहीँ देखियो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 98-661-2471 फोन गरेर कुनै पनि बेला हामी यति बेला अहिले कति बज्यो हामी यति बेला राति करिब 12 यो सर्पलाई बल्ल समाउनु सफल भयो यो सर्प घरि कता भयो नि कति भयो हाले यो सर्पले निकै हैरान बनायो हामीलाई कता कता सानो सर्प ठाउँ पनि एकदम असजिलो यसलाई अब अलि प्रेसर गर्ने नहुने थिएन भने सानो सर्प फेरि सानो सर्प अलि हडबडी पनि हुने त्यस कारण समाउन अलिक गाह्रो भयो भेट्छ त
भेट्दैन यसलाई अब।